हेलो एभ्रीवन, हामी चाहिँ ग्रेड टुवेल्भ म्याथमेटिक्सको कोनिक सेक्सनमा इलिप्सको प्रब्लमहरू सल्भ गरिरहेका थियौँ र आज पनि हामी इलिप्सकै प्रब्लमहरू सल्भ गर्न गइरहेछौँ। सो अगाडिको भिडियोमा हामीले जे होस् एउटा स्पेसिफिक फर्म जहाँनेरि चाहिँ हाम्रो जिरो जिरो थियो सेन्टरको भ्यालु, त्यस्तो इक्वेसन सल्भ गऱ्यौँ। अब यहाँनेरि पनि हामीले एसेन्ट्रिसिटी, कोअर्डिनेट्स अफ सेन्टर भेट्नुपर्ने हो। यहाँनेरि एउटा नयाँ कुरा थपे भनेको कोअर्डिनेट अफ सेन्टर र फोकी भन्ने कुरा भेट्नुपर्नेछ। सो यहाँनेरि अब पहिलो क्वेसन छ, एक्स प्लस टूको होल स्क्वायर बाई 16 प्लस वाई माइनस 5 को होल स्क्वायर बाई 9 इजिकल्स टू 1। सो यसको हामीले एसेन्ट्रिसिटी, कोअर्डिनेट्स अफ सेन्टर र फोकी भेट्नुपर्नेछ। सो सोल्युसनमा हामी के लेख्छौँ भने, कम्पेरिङ द गिवन इक्वेसन, माथिको इक्वेसनलाई हामीले कम्पेरिङ गिवन इक्वेसन विथ के छ त, एक्स माइनस एचको होल स्क्वायर बाई ए स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर बाई बी स्क्वायर इजिकल्स टू वानसँग कम्पेयर गऱ्यौँ भने एचको भ्यालु कति आयो, माइनस टू आयो, केको भ्यालु कति आयो, फाइभ आयो, ए स्क्वायरको भ्यालु 16 आयो भने चाहिँ एको भ्यालु 4 आयो, त्यसै गरी बी स्क्वायरको भ्यालु 9 आयो भने चाहिँ बीको भ्यालु 3 आयो। सो यस्तो खालको इलिप्सले के जनाउँछ त भन्दा, सपोज यो हाम्रो कोअर्डिनेट सेन्टर हो, यो 0,0 भने चाहिँ यो इलिप्स यता कतै पर्न सक्छ भनेर भन्न खोज्यो। सेन्टर बाहेक, यसको जुन यो सेन्टर छ इलिप्सको सेन्टर, ओरिजिन बाहेक अरू पोइन्ट्समा पऱ्यो भने चाहिँ हामीले यो इक्वेसन युज गर्छौँ। यो हाम्रो ओरिजिन बाहेक अरू कुनै पोइन्ट्स, ओरिजिनमा पऱ्यो भने पनि यही इक्वेसन युज गर्न सकिन्छ, किनभने ओरिजिनमा पर्दा एचकोमा के भनेको 0,0 हुन्छ। सो यो इक्वेसन हाम्रो इलिप्सको जेनरल इक्वेसन हो है, जहीँ पनि युज गर्दा हुन्छ, केही फरक पर्दैन। सो यहाँबाट हामीले एचको भ्यालु माइनस टू, केको भ्यालु 5, सो यो भनेको इलिप्सको सेन्टर भयो, ठिक छ, यो 4,3, सो ए ग्रेटर देन बी भेट्यौँ यहाँनेरि, ठिक छ। सो ए ग्रेटर देन बी भेट्यो भने मेजर एक्सिस के हुने रहेछ, मेजर एक्सिस इज प्यारेलल टु एक्स एक्सिस, ठिक छ। ए ग्रेटर देन बी भयो भने चाहिँ हाम्रो मेजर एक्सिस प्यारेलल टु एक्स एक्सिस हुने रहेछ। सुरुमा हामीले के भेट्नुपर्ने छ, एसेन्ट्रिसिटी। एसेन्ट्रिसिटी भेट्नको लागि त हाम्रो ई भनेको के हुन्छ, बी स्क्वायर इजिकल्स टु ए स्क्वायर वान माइनस ई स्क्वायर हुन्छ, यो फर्मुला चेन्ज हुँदैन, एक्स एक्सिसको लागि हो। सो वान माइनस ई स्क्वायर भनेको, बी स्क्वायर भनेको 9 छ, ए स्क्वायर भनेको 16 छ, सो अर ई स्क्वायर भनेको के हुन्छ, 1 - 9/16 भनेपछि यहाँनेरि 7/16, देयर फोर ईको भ्यालु रुट अन्डर 7/4 आउन गयो, ठिक छ, रुट अन्डर 7/4 आयो। त्यसै गरी सेन्टर, सेन्टर भनेको के हुन्छ, हाम्रो सेन्टर भनेको एचकोमा के हुन्छ, सो एचकोमा के भनेको कति छ, -2,5 छ, यो हाम्रो सेन्टर भयो। अब फोकी कसरी भेट्ने, ठिक छ, फोकी कसरी भेट्ने त भन्दाखेरि हेर्नु है त, फोकी भनेको पहिले हामी सपोज एक्स एक्सिसमा पर्थ्यो भने +-ae,0 गर्थ्यौँ, वाई एक्सिसमा पर्थ्यो भने 0,±be गर्थ्यौँ, यहाँनेरि पनि त्यही हो, यतापट्टि +-ae छ, यतापट्टि 0 नै छ, तर जस्ट के हुन्छ त, यहाँनेरि प्लस के गर्नुपर्ने हुन्छ, यतापट्टि याच गर्नुपर्ने हुन्छ, किनभने हाम्रो इलिप्स के भएको छ त, सरेर गएको छ, यो पोइन्टमा पुगेको छ भनेपछि यो हाम्रो सेन्टर एचकोमा के हो, होइन, सेन्टर एचकोमा के हो भनेपछि यसको फोकी भनेको यो पोइन्ट र यो पोइन्टमा पर्छ। सो के गर्नु पर्यो त, कि त एच यदि डिस्टेन्स एच भयो, एचमा यदि एई डिस्टेन्स जोड्नु पऱ्यो, एच प्लस एई गर्नु पऱ्यो, अथवा यो डिस्टेन्ससम्म आइपुग्नु पऱ्यो भने एच माइनस एई गर्नुपर्ने हुन्छ नि त, ठ्याक्कै फोकी त यो दुइटा पोइन्टमा पर्छ र हामीले एचको पोइन्ट थाहा छ, सो ठ्याक्कै हामीले एचसँग मेजर गर्नुपर्ने हुन्छ यहाँनेरि, होइन, र यो कोअर्डिनेट हो भनेपछि केको भ्यालु चाहिँ चेन्ज भएन, ठिक छ, यहाँनेरि यसरी यो वाई एक्सिससँग आयो भने चाहिँ वाईको भ्यालु त चेन्ज भएन, जस्ट एक्सको भ्यालु मात्रै चेन्ज हुने हो, ठिक छ, यसरी हामीले सोच्यो यहाँनेरि। सो यहाँनेरि हेरौँ अब, एचको भ्यालु के छ हाम्रो, -2 छ, +-aको भ्यालु कति छ हाम्रो, एको भ्यालु 4 छ, 4 × √7/4 भयो, यतापट्टि केको भ्यालु 5 छ, सो यहाँनेरि के आयो, -2 + √7/5 हाम्रो कोअर्डिनेट छ फोकी आयो, सजिलो छ एकदमै। अब नेक्स्ट क्वेसनतिर जाउँ, नेक्स्ट क्वेसनमा के छ, एक्स प्लस 6 को स्क्वायर बाई 4 प्लस वाई स्क्वायर बाई 36 = 1। सो यहाँ पनि हामीले के गर्छौँ, कम्पेरिङ दि एभोभ इक्वेसन, कम्पेरिङ दि एभोभ इक्वेसन विथ कुनसँग त,
एक्स माइनस एच को होल स्क्वायर बाई ए स्क्वायर प्लस वाई माइनस के को स्क्वायर बाई बी स्क्वायर इज इक्वल्स टू वनसँग कम्पेयर गऱ्यौँ भने एच को भ्यालु माइनस सिक्स आउँछ, के को भ्यालु त यहाँनिर जिरो छ, सो जिरो आइपुग्यो। ए स्क्वायर को भ्यालु फोर छ भनेपछि ए को भ्यालु टू भयो, बी स्क्वायर को भ्यालु 36 छ भनेपछि बी को भ्यालु 6 भयो। सो यहाँबाट के देखिन्छ, बी ग्रेटर देन ए देखियो। देयरफोर हाम्रो मेजर एक्सिस लाइज अन वाई एक्सिस भनेर भन्न सकिन्छ, किनभने बी ग्रेटर देन ए छ। ठिक छ, मेजर एक्सिस कहाँ लागेको हुन्छ त, वाई एक्सिसमा लागेको हुँदो रहेछ। सो यहाँबाट अब एसेन्ट्रिसिटी, पहिलो के छ एसेन्ट्रिसिटी भेट्नु पर्छ। चाहिँ एसेन्ट्रिसिटी भनेको अब वाईसँग प्यारल छ भने ए स्क्वायर इज इक्वल्स टू बी स्क्वायर वान माइनस ई स्क्वायर हुन्छ। सो वान माइनस ई स्क्वायर भनेको के भयो, 4/36 भनेपछि 1/9। सो अर ई स्क्वायर भनेको के भयो, 1 - 1/9 भनेको 8/9, दियर फोर ईको भ्यालु कति भयो, 2√2/3 भयो, यो हाम्रो ईको भ्यालु भयो। ठिक छ, त्यसै गरी सेन्टर, सेन्टर भनेको हाम्रो एचकोमा के हुन्छ, सो एचकोमा केको भ्यालु कति छ, -6,0 छ। लास्टली फोकी, फोकी भनेको के भयो, अब हाम्रो मेजर एक्सिस कहाँ पर्न गयो, वाई एक्सिसमा पर्न गयो, सो एचकोमा के प्लस माइनस बिई हुने भयो। ठिक छ, प्लस माइनस बिई त्यत्तिकै हुँदै यतापट्टि जिरो हुन्थ्यो, हामीले जस्ट के गरिदिने, यतापट्टि एचकोमा के राखिदिने, जोडिदिने यतापट्टि। ठिक छ, त्यही कुरा, जिरोमा एच जोडिदिने र यतापट्टि के जोडिदिने। सो एचको भ्यालु -6 छ, के को भ्यालु 0 छ, प्लस माइनस अब बीको भ्यालु कति छ, 6 छ, 6√2/3 भयो, यहाँनिर कति भयो, -6 प्लस माइनस 4√2 भयो, 6, प्लस माइनस 4√2 भयो। ठिक छ, यसरी हामीले फोकी भेट्यौँ, एकदमै सजिलो छ, केही गाह्रो छैन है। नेक्स्टतिर जाउँ, नेक्स्ट क्वेसनमा एक्स स्क्वायर बाई 8 प्लस वाई माइनस 2 स्क्वायर बाई 12 इजिकल्स टू 1 छ। सो यहाँनिर कसरी गर्छौँ हामीले, सोल्युसन कम्पेयरिङ दि इक्वेसन, यो इक्वेसनलाई हामीले केसँग कम्पेयर गर्छौँ त, कम्पेयरिङ विथ एक्स माइनस एचको स्क्वायर बाई ए स्क्वायर प्लस वाई माइनस केको स्क्वायर बाई बी स्क्वायर इजिकल्स टू 1 कम्पेयर गऱ्यौँ भने एचको भ्यालु 0, केको भ्यालु 2, ए स्क्वायरको भ्यालु 8, त्यसै गरी बी स्क्वायरको भ्यालु 12 छ। सो यहाँबाट के देखिन्छ, बी इज ग्रेटर देन ए अभियसली नै हुन्छ, किनभने बी स्क्वायर ठुलो छ भने चाहिँ ए स्क्वायर सानो छ भने चाहिँ बी पनि ठुलो हुने हो। सो मेजर एक्सिस इज प्यारल टु के छ त, प्यारल टु वाई एक्सिस हुन्छ। ठिक छ, सो पहिलो कुरा हामीले के भेट्नु पर्ने, एसेन्ट्रिसिटी। अब एसेन्ट्रिसिटी भेट्नको लागि यहाँनिर मेजर एक्सिस प्यारल टु वाई एक्सिस छ भने चाहिँ ए स्क्वायर इज इक्वल्स टु बी स्क्वायर, ठिक छ, 1 - ई स्क्वायर। सो 1 - ई स्क्वायर भनेको 8/12 भनेको 4 × 2 = 8, 4 × 3 = 12 भयो, यहाँनिर 3 भयो। अर ई स्क्वायर भनेको 1 - 2/3 इज इक्वल्स टु 1/3, देयर फोर ईको भ्यालु 1/√3 हुन्छ। ठिक छ, ईको भ्यालु कति भयो त, 1/√3 भयो। दोस्रोमा सेन्टर भेट्नु पर्नेछ, सेन्टर भनेको एचकोमा के हुन्छ, एचको भ्यालु 0 छ, केको भ्यालु 2 छ, यो पनि सजिलो छ। तेस्रोमा फोकी भेट्नु पर्नेछ, फोकी भनेको के भयो त, अब यो हाम्रो प्यारल टु वाई एक्सिस छ, हाम्रो मेजर एक्सिस भनेको बी हुने भयो, भनेपछि एचकोमा के प्लस माइनस बिईतिर भयो। सो यहाँनिर एचको भ्यालु 0 छ, केको भ्यालु कति छ, 2 छ, प्लस माइनस बीको भ्यालु √12 हो, इन्टु ई भनेपछि 1/√3। सो यहाँनिर कति आयो, 0.2 प्लस माइनस √4 इजिकल्स टु कति भयो, 0.2 प्लस माइनस 2 भयो। ठिक छ, यस्तो भ्यालु आउन गयो, अथवा हाम्रो फोकी भनेको 0.4 अर भन्दा नि एन्ड 0.4 and 0.0 पर्नु भयो। ठिक छ, तपाईँले प्लटिङ पनि गर्न सक्नुहुन्छ है, जियो जेब्रा भन्ने एप डाउनलोड गर्नुहोस् र यो ग्राफहरू प्लट गर्दै जानुहोस्, यसरी नै इक्वेसनहरू हाल्दै जानुहोस्, तपाईँहरूले देख्नुहुन्छ। ठिक छ, यो कुराहरू सबै देख्न सक्नुहुन्छ है। अब अर्को क्वेसन छ, अर्को क्वेसन हामीलाई के दिएको छ भने 9x² + 5y² - 30y = 0 दिएको छ।
सुरुमा हामीले यसलाई x माइनस एच को स्क्वायर बाई ए स्क्वायर प्लस वाई माइनस के को स्क्वायर बाई बी स्क्वायर इज इक्वल्स टू वन यस्तो फर्ममा चेन्ज गर्नुपर्ने हुन्छ। सो यसको लागि अर 9x स्क्वायर छ यतापट्टि 5y स्क्वायर माइनस यसलाई के लेख्न सकिन्छ 2 इन्टु वाई इन्टु यहाँनिर के हुन्छ 2 15 जा 30 प्लस यहाँनिर 15 को स्क्वायर आइपुग्यो। अब यो प्लस 15 को स्क्वायर आइपुग्यो भने यतापट्टि 15 को स्क्वायर थपिदियो भने के हुन्छ त हाम्रो यहाँनिर यो भ्यालु लेख्न सकिन्छ होइन त 30 छ 2 15 जा 30 ठिक छ। यसरी ट्राई गरौँ न 9x स्क्वायर प्लस यहाँनिर 5y ठिक छ। यसरी अलिकति गाह्रो हुने रहेछ है। यसको लागि चाहिँ के गरौँ भन्दा हेर्नु त अझै सजिलो तरिकाले गरौँ अर यहाँनिर हामीले 9x स्क्वायर लेख्यौँ 5 कमन लिउँ वाई स्क्वायर माइनस 6y इज इक्वल्स टु 0। सो अर यहाँनिर 9x स्क्वायर प्लस 5 वाई स्क्वायर माइनस 2 इन्टु 3 इन्टु वाई प्लस यहाँनिर 3 स्क्वायर हुन्छ ठिक छ। यहाँनिर 9 5 चाहिँ 45 हुन्छ भनेपछि यहाँनिर 45 राख्न पाइयो होइन एक्स्ट्रा भ्यालु 45 आयो जस्तो। सो यहाँनिर 9x स्क्वायर प्लस 5 वाई माइनस 3 को स्क्वायर इज इक्वल्स टु 45 हुन गयो अर यहाँनिर 45 ले डिभाइड गरिदिउँ। सो 9x स्क्वायर प्लस 5 वाई माइनस 3 को स्क्वायर यहाँनिर 45 ले डिभाइड यता पनि 45 ले डिभाइड इज इक्वल्स टु 1 डियर फोर एक्स स्क्वायर भनेको यहाँनिर 5 आइपुग्यो यतापट्टि वाई माइनस 3 को स्क्वायर बाई 9 आइपुग्यो ठिक छ। यतापट्टि तल जाँदा 5 ले डिभाइड भयो सो हाम्रो इक्वेसन आयो पहिलो त इक्वेसन आइपुग्यो। अब इक्वेसन कसरी आयो त भेटिहाल्नु तपाईँले यो फर्ममा बनाउनु खोज्नुपर्छ यो फर्ममा बनाउनु खोजेर चेन्ज गरा। सो यो इक्वेसन आयो भनेपछि कम्पेरिङ द इक्वेसन विथ कुनसँग त एक्स माइनस एचको स्क्वायर बाई ए स्क्वायर प्लस वाई माइनस के को स्क्वायर बाई बी स्क्वायर इज इक्वल्स टु वानसँग कम्पेयर गऱ्यौँ भने एचको भ्यालु 0 के को भ्यालु 3 ए स्क्वायरको भ्यालु 5 र बी स्क्वायरको भ्यालु 9 आएको छ। सो यहाँबाट के देखिन्छ बी इज ग्रेटर देन ए भनेर देखिन्छ। सो यहाँनिर के लेख्न सकिन्छ मेजर एक्सिस इज प्यारल टु के भयो त बी ग्रेटर देन ए भएपछि प्यारल टु वाई एक्सिस हुन गयो ठिक छ। मेजर एक्सिस इज प्यारल टु वाई एक्सिस भयो। सो पहिलो कुरा हाम्रो एसेन्ट्रिसिटी भनेको ए स्क्वायर इज इक्वल्स टु बी स्क्वायर वान माइनस ई स्क्वायर भेटिन्छ अर वान माइनस ई स्क्वायर भनेपछि ए स्क्वायर र बी स्क्वायर भनेको 5/9 भयो अर वान माइनस 5/9 इज इक्वल्स टु ई स्क्वायर अर के भेट्यो त ई स्क्वायर भनेको 4/9 डियर फोर ईको भ्यालु 2/3 भेट्यो सजिलो छ। दोस्रोमा सेन्टर सेन्टर भनेको एचकोमा के हुन्छ सो एचकोमा के भनेको चाहिँ 0/3 यसको सेन्टर हुने भयो। त्यसै गरी फोकी फोकी भनेको के हुन्छ त अब यहाँनिर मा बी भनेको हाम्रो मेजर एक्सिस हो सो एचकोमा के प्लस माइनस बिई हुन्छ एचको भ्यालु 0 छ यहाँनिर 3 प्लस माइनस अब बीको भ्यालु कति हुन्छ 3 हुन्छ ई भनेपछि 2/3 भयो सो कति आयो त 0/3 प्लस माइनस 2 आइपुग्यो। सो फोकी भनेको के त 0/5 हुन्छ फोकी भनेको 0/5 एन्ड 0/1 सो यो दुईवटा चाहिँ हाम्रो फोकी हुन जान्छ ठिक छ। एकदमै सजिलो केही गाह्रो छैन मजाले तपाईँले सल्भ गर्न सक्नुहुन्छ यो क्वेसनहरू त। अब नेक्स्ट क्वेसन हेरौँ ठिक छ। नेक्स्ट क्वेसनमा के छ भने हाम्रो एक्स स्क्वायर प्लस 4y स्क्वायर माइनस 4x प्लस 24y प्लस 24 सो यसमा सुरुमा सोल्युसन एक्स स्क्वायर माइनस 4xलाई एकतिर राखेँ यतापट्टि 4 अनि 4 कमन लिएर वाई स्क्वायर 6y प्लस यहाँनिर 6y मात्रै राखेँ यतापट्टि माइनस 24 पुऱ्याइदिएँ ठिक छ। 24 यतापट्टि पुऱ्याइदिएँ अर यहाँनिर एक्स स्क्वायर माइनस 2 इन्टु एक्स इन्टु 2 प्लस 2 स्क्वायर राखेँ होइन यो 2 स्क्वायरलाई म जोडिहाल्छु एकैछिनमा यतापट्टि वाई स्क्वायर प्लस 2 इन्टु वाई इन्टु 3 प्लस 3 स्क्वायर राखेँ यतापट्टि माइनस 24 छ यो प्लस 4 राखेपछि यो क्यान्सल आउट हुने भयो यतापट्टि 9/4 छ 36 छ सो 36 राखेपछि दुईतिर क्यान्सल आउट हुने भयो होइन 9/4 छ 36 यसले क्यान्सल गर्छ यो 4 यसले क्यान्सल गर्छ माइनस 24 त आएको
और यहाँ के वो एक्स माइनस टू को स्क्वायर प्लस फोर वाई प्लस थ्री को स्क्वायर इज इक्वल्स टू यहाँ 40 माइनस 24 भनेको 16 हुन जान्छ। और यहाँ के वो एक्स माइनस टू को स्क्वायर बाई 16 प्लस वाई प्लस थ्री को स्क्वायर बाई 16 सॉरी यहाँ 16 होइन 4 हुन्छ किनभने 4 ले डिवाइड गरिदिन्छ नि त सो 1 भयो। अब यसलाई के गर्न सकिन्छ कम्पेयरिङ दि इक्वेसन विथ एक्स माइनस एच को स्क्वायर बाई ए स्क्वायर प्लस वाई माइनस के को स्क्वायर बाई बी स्क्वायर इज इक्वल्स टू 1 सँग कम्पेयर गर्यो भने एच को भ्यालु 2 के को भ्यालु माइनस 3 ए स्क्वायर को भ्यालु 16 बी स्क्वायर को भ्यालु 4 सो यति भ्यालु आइसकेपछि ए ग्रेटर देन बी हुन्छ अभियसली किनभने ए स्क्वायर 16 छ बी स्क्वायर 4 छ भने चाहिँ ए ग्रेटर देन बी भयो। सो यहाँबाट के लेख्न सकिन्छ मेजर एक्सिस इज प्यारेलल टु के हो त हाम्रो एक्स एक्सिससँग प्यारेलल छ। सो पहिलो हामीले के भेट्नुपर्छ एसेन्ट्रिसिटी ई भनेको बी स्क्वायर इज इक्वल्स टु ए स्क्वायर 1 माइनस ई स्क्वायर भयो। अर अब 1 माइनस ई स्क्वायर बी स्क्वायरको भ्यालु 4 छ ए स्क्वायरको भ्यालु 16 छ भने चाहिँ 1 बाई 4 भयो। अर यहाँनेरि 1 माइनस 1 बाई 4 इज इक्वल्स टु ई स्क्वायर भयो होइन अर ई स्क्वायरको भ्यालु 3 बाई 4 भयो भने चाहिँ ईको भ्यालु कति भयो रुट अन्डर 3 बाई 2 हुन गयो। ठिक छ यो क्यालकुलेसन सजिलो छ जस्ट यो फर्मुलामा तपाईँ नबिग्रिनु जहिले के याद गर्नु भन्दा तपाईँको एसेन्ट्रिसिटी लेस देन 1 आउनु पऱ्यो। तपाईँको एसेन्ट्रिसिटी लेस देन 1 आयो भने तपाईँ 60% चाहिँ के स्योर हुन सक्नुहुन्छ नि मैले करेक्ट भ्यालुतिरै अगाडि बढिरहेको छु भन्ने कुरामा तपाईँ स्योर हुन सक्नुहुन्छ है। ग्रेटर देन 1 आयो भने टोटल्ली मिस्टेक भयो इलिप्समा कहिले पनि ग्रेटर देन 1 आउँदैन। दोस्रो के छ सेन्टर भेट्नुपर्नेछ सेन्टर भनेको एचकोमा के हुन्छ सो एचकोमा के भनेको यहाँ 2, माइनस 3 भयो त्यसै गरी थर्डमा फोकी फोकीको कोअर्डिनेट्स अब मेजर एक्सिस प्यारलल टु एक्स एक्सिस छ भने फोकीको कोअर्डिनेट भनेको एच प्लस माइनस एई कमा के हुन्छ एचको भ्यालु 2 छ एको भ्यालु कति छ हाम्रो ए भनेपछि 16 भने 4 इन्टु 1 बाई सरी रुट अन्डर 3 बाई 2 भयो केको भ्यालु माइनस 3 छ सो यहाँनिर कति आयो 2 प्लस माइनस 2 रुट 3 डिभाइडेड बाई कमा माइनस 3 हुनुभयो यो चाहिँ हाम्रो कोअर्डिनेट छ फोकी हुन भयो। ठिक छ एकदमै सजिलो छ यो इलिप्सको क्वेसनहरू त एकदमै सजिलो छ तपाईँले फर्मुला रिमेम्बर गर्नु पऱ्यो र प्रब्लम तपाईँले जति ज्यादा सल्भ गर्नुहुन्छ नि तपाईँले यो प्रब्लमहरू सल्भ गर्नुभयो भने केही सल्भ गर्नै पर्दैन इलिप्स भनेको यहाँभन्दा बाहिर कहिले पनि सोध्दैन कहिले सोधेको पनि छैन सो यो प्रब्लम्सहरू प्र्याक्टिस गर्नुहोस् 110% तपाईँले सबै इलिप्सको क्वेसनहरू मिलाउन सक्नुहुन्छ है। नेक्स्ट क्वेसनतिर जाउँ अब अर्को अलिकति थोरै डिफ्रेन्ट फर्मेटमा छ यो फर्मेट प्र्याक्टिस गर्नु भने त तपाईँको 130% हुन जान्छ। सो फाइन्ड द इक्वेसन अफ इलिप्स हुज मेजर एक्सिस इज ट्वाइस इट्स माइनर एक्सिस एन्ड पासेस थ्रु पोइन्ट 0.1 सो यसले के भन्यो भन्दा यसको मेजर एक्सिस चाहिँ ट्वाइस इट्स माइनर एक्सिस छ अरे र यो चाहिँ 0.1 पोइन्टबाट पास हुन्छ। सो यसको लागि हामीले के सपोज गर्छौँ भने सोल्युसनमा लेट इक्वेसन अफ इलिप्स लेट इक्वेसन अफ इलिप्स बी एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर इज इक्वल्स टु 1 भनेर सपोज गर्छौँ। ठिक छ यो हाम्रो इक्वेसन अफ इलिप्स भयो यसको मेजर एक्सिस मैले सपोज गरेँ मेजर एक्सिस भनेको 2a हुन्छ माइनर एक्सिस भनेको के सपोज गरेँ त भन्दा 2b हुन्छ। अब बाई क्वेसन के छ त क्वेसनले हामीलाई के दिएको छ मेजर एक्सिस चाहिँ ट्वाइस अफ माइनर एक्सिस छ अरे सो 2a इज इक्वल्स टु 2 इन्टु 2b हुन्छ देयरफोर a इज इक्वल्स टु के भयो त 2b भयो। ठिक छ यसलाई 1 मान्यो यसलाई 2 मान्यो सो सिन्स 1 इक्वेसन 1 पासेस थ्रु के त 0.1 सो के हुन्छ त 0.1 हुन्छ 0 बाई ए स्क्वायर प्लस 1 स्क्वायर बाई बी स्क्वायर इज इक्वल्स टु 1 हुने भयो सो बीको भ्यालु 1 आउने भयो र एको भ्यालु कति आउने भयो 2 आउने भयो। ठिक छ बुझ्नुभयो यहाँनिर 0.1 पास हुन्छ 1 स्क्वायर भयो यहाँ यो 0 भयो यता बी स्क्वायर भने चाहिँ बीको भ्यालु 1 आउने भयो र एको भ्यालु 2 आउने भयो जब हामीले बीको भ्यालु 1 2 हाल्छौँ। सो यहाँबाट के थाहा पायो देयरफोर इक्वेसन 1 बिकम्स के भयो त एक्स स्क्वायर बाई
4 plus y square by 1 is equals to 1. Therefore, equation ellipse ke bhayo ta x square plus 4y square is equals to 4 chai hamro equation of ellipse hunu bhayo. Ekdam sajilo. Condition pani kati sajilo diraya chha hai. So, aba next question tira jau. Lattice rectum is equal to half of its major axis and ellipse passes through root under 6,1. So, jaile pani suru ma ke gardine solution lekhera let equation of ellipse b के लेखनु पर अधर x square by a square plus y square by b square is equals to 1 यो पहिलो सर्त भाया आंको अब ellipse को lattice rectum को की हुँँ जात सपोज हामीले यानेरी सुरुमा major axis र minor axis छान्नु पर्ने हुन्छ ठीक छ so let major axis is equals to 2a भयो ठीक छ र माइनर एक्सिस भनेको के भयो माइनर एक्सिस इज इक्वल्स टु 2b भयो सो मेजर एक्सिस हाम्रो ए हो 2a हो भनेपछि यसको लैटस रेक्टम भनेको के हुन्छ लैटस रेक्टम इज इक्वल्स टु 2b स्क्वायर बाइ a हुन्छ यदि हाम्रो मेजर एक्सिस चाहिँ 2b थियो भने ठ्याक्कै उल्टो 2a स्क्वायर बाइ b यसको लैटस रेक्टम हुन्थ्यो ठीक छ यो फर्मुला यसरी याद गर्नु पर्यो क्वेशनले के दिएको छ लैटस रेक्टम इज इक्वल्स टु हाफ अफ मेजर एक्सिस सो बाइ क्वेशन के लेख्न सकिन्छ हाम्रो मेजर एक्सिस 2a हो भने सपोज लैटस रेक्टम 2b स्क्वायर बाइ a छ लैटस रेक्टम इज इक्वल टु हाफ अफ मेजर एक्सिस सो 1/2 इन्टु 2a हुने रहेछ ठीक छ ठ्याक्कै आधी सो यो यो क्यान्सल भयो 2b स्क्वायर इज इक्वल्स टु a स्क्वायर हुने भयो अथवा ठीक छ a स्क्वायर भनेको 2b स्क्वायर हुने रहेछ ठीक छ यो हाम्रो पोइन्ट भयो ल 2 भन्यो अब यो रुट 6,1 बाट पास हुन्छ सिन्स इक्वेसन 1 पासेस थ्रु कुन बाट त रुट अंडर 6,1 बाट पास हुन्छ सो यसलाई रुट अंडर 6 को स्क्वायर बाइ ए 2b स्क्वायर लेख्न मिल्यो ए स्क्वायर भनेको 2b स्क्वायर भयो यहाँ 6 छ त्यसैगरी यतापट्टि के छ त y स्क्वायर भन्छ 1 स्क्वायर बाइ b स्क्वायर इज इक्वल्स टु 1 भयो अर 6/2b स्क्वायर प्लस 1/b स्क्वायर इज इक्वल्स टु 1 छ अर यानेरी 3/b स्क्वायर प्लस 1/b स्क्वायर इज इक्वल्स टु 1 अर 4/b स्क्वायर इज इक्वल्स टु 1 देयरफोर b को भ्यालु 2 भयो b को भ्यालु 2 भयो भन्छ पुटिङ b इज इक्वल्स टु 2 इन इक्वेसन 2 गरियो भने a स्क्वायर भनेको कति हुन्छ त a स्क्वायर इज इक्वल्स टु 2 इन्टु b स्क्वायर भनेपछि 2 इन्टु 4 भन्छ 8 हुन्छ सो a स्क्वायर 8 आयो b स्क्वायर भनेको कति आयो b स्क्वायर भनेको 4 आयो सो इक्वेसन 1 बिकम्स सो इक्वेसन 1 बिकम्स के हुन्छ त अब x स्क्वायर बाइ 8 प्लस y स्क्वायर बाइ 4 इज इक्वल्स टु 1 अर के हुने भयो x स्क्वायर प्लस 2y स्क्वायर इज इक्वल्स टु 8 हुने भयो ठीक छ यो हाम्रो इक्वेसन हुने भयो अब अर्को छ लैटस रेक्टम इज 3 एंड एसेंट्रिसिटी इज 1/√2 सो यसको सोलुसन लेट इक्वेसन अफ इलिप्स ठीक छ लेट इक्वेसन अफ इलिप्स बी एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर इज इक्वल्स टू 1 सपोज गरियो होइन सो अब यहाँनेरि लैटस रेक्टम भनेको 2b स्क्वायर बाई ए सपोज गरियो यहाँनेरि ए ग्रेटर देन बी छ भनेर सपोज गर्नु पर्यो ठिक छ यो हुन्छ लैटस रेक्टम त्यसै गरी यहाँनेरि अब एसेन्ट्रिसिटी ई भनेको कति दिएको छ 1/√2 अब ए ग्रेटर देन बी दिएको छ भने चाहिँ वी नो के लेख्न सकिन्छ बी स्क्वायर इज इक्वल्स टु ए स्क्वायर 1 - ई स्क्वायर लेख्न सकिन्छ ठिक छ अब यो भनेको त 3 दिएको छ होइन भनेपछि हेरौँ है अब सो यहाँनेरि के लेख्न सकिन्छ भन्दा 2b स्क्वायर बाई a इज इक्वल्स टु 3 छ भनेपछि b स्क्वायर भनेको के हो 3a बाई 2 लेख्न सकिन्छ ठिक छ 2b स्क्वायर बाई a भनेको 3 छ भने b स्क्वायर भनेको 3a बाई 2 लेख्न सकिन्छ अर 3a बाई 2 इज इक्वल्स टु a स्क्वायर 1 - 1/2 भयो होइन अर यहाँनेरि a क्यान्सल भयो अर 3/2 इज इक्वल्स टु a इन्टु 1/2 भयो 1 - यो a पनि क्यान्सल भयो यो क्यान्सल भयो यतापट्टि 1/2 भयो
देयरफोर ए इज इक्वल्स टू 3 आयो र यसलाई मैले इक्वेसन 2 माने भने पुटिङ अनि यहाँ नि हेरी पुटिङ ए इज इक्वल्स टू 3 इन 2 गरे भने बी स्क्वायर को भ्यालु कति आउँछ त 3 इन्टू 3 बाई 2 इज इक्वल्स टू 9 बाई 2 आयो ठीक छ एकदमै सजिलो जस्ट तपाईले भ्यालु सब्स्टिट्युट गर्ने मात्र हो अरु केही गर्नु परेन सो इक्वेसन 1 बिकम्स के हुने भयो त अब इक्वेसन 1 बिकम्स हाम्रो x स्क्वायर बाई 9 प्लस y स्क्वायर बाई 9 बाई 2 इज इक्वल्स टू 1 भनेपछि x स्क्वायर प्लस 2y स्क्वायर इज इक्वल्स टू 9 हाम्रो इक्वेसन हुने भयो ठीक छ यो भयो नेक्स्ट के छ डिस्टेंस बिटवीन टू फोकी इज इक्वल्स टू 8 एन्ड सेमी ल्याटस रेक्टम भनेको चाहिँ के दिएको रहेछ त 6 दिएको रहेछ सो यसरी हेर्यौं भने यो मेरो यहाँ फोकी छ यो दुईटाको डिस्टेंस भनेको कति छ 8 दिएको छ यो कसको कोअर्डिनेट हो -a, 0 यसको कोअर्डिनेट a, 0 सो दुईटा फोकी बीचको डिस्टेंस भनेको 2ae हुन्छ यो दुईटा बीचको डिस्टेंस भनेको 2ae हुन्छ है सो सोलुसन मा सुरुमा त लेट इक्वेसन अफ इलिप्स लेट इक्वेसन अफ इलिप्स बी x स्क्वायर / a स्क्वायर + y स्क्वायर / b स्क्वायर इज इक्वल्स टु 1 सपोज गरियो ठीक छ डिस्टेंस बिटवीन फोकी के छ त डिस्टेंस बिटवीन फोकी भनेको के छ 8 छ सो डिस्टेंस बिटवीन फोकी 8 छ भनेपछि दैट इज 2ae इज इक्वल्स टु 8 अथवा ae को भ्यालु 4 भयो र सेमी ल्याटस रेक्टम भनेको ल्याटस रेक्टम को आधा यहाँ नेरी a ग्रेटर देन b छ है सो सेमी ल्याटस रेक्टम सेमी ल्याटस रेक्टम भनेको के हुन्छ त b स्क्वायर / a भनेको कति छ त 6 छ ठीक छ सो यहाँबाट के लेख्न सकियो b स्क्वायर इज इक्वल्स टु 6a छ भनेर लेख्न सकियो ठीक छ सो नाउ b स्क्वायर इज इक्वल्स टु a स्क्वायर 1 माइनस e हैन त यही त हो सो अब b स्क्वायर भनेको 6a छ हैन त्यसैगरी यहाँ नि अब a स्क्वायर माइनस a स्क्वायर e पनि लेख्न पाइयो अथवा यसो गरौँ न त 6a आयो यो a स्क्वायर 1 माइनस e छ अब यो a क्यान्सल भयो सो 6 इज इक्वल्स टु a माइनस a e भयो अब 6 इज इक्वल्स टु a e को भ्यालु 4 छ भनेपछि a को भ्यालु 10 आइपुग्यो a को भ्यालु 10 आइपुग्यो भनेपछि b स्क्वायर को भ्यालु के हुन्छ 6 * 10 इज इक्वल्स टु 60 हुन्छ देयरफोर इक्वेसन 1 बिकम्स के हुन्छ त ठीक छ भ्यालु ठीकै होला है b स्क्वायर इज इक्वल्स टु 6a छ a को भ्यालु कति हुन्छ 10 त आएन b स्क्वायर इज इक्वल्स टु 6a छ b स्क्वायर इज इक्वल्स टु 6a छ भनेपछि हामी ठ्याक्कै एउटा a क्यान्सल गर्दियौ यहाँनेरि a माइनस a e भयो अब a e को भ्यालु 4 छ हैन a e को भ्यालु 4 छ सो a e को भ्यालु 4 छ भनेपछि यहाँनेरि त 10 नै आइपुग्यो सो a को भ्यालु 10 b स्क्वायर भयो यहाँनेरि यसरी गर्दाखेरि x स्क्वायर / 100 प्लस y स्क्वायर / 60 इज इक्वल्स टु 1 आइपुग्यो सो यहाँनेरि 100 र 60 गर्दाखेरि त कति आयो भन्दा 10 गरौँ 10 10 जा 100 6 2 5 जा 10 2 3 जा 6 यहाँनेरि 20 20 इन्टु 15 भनेको 300 आउँछ सो 300 भनेपछि 3x स्क्वायर प्लस 5 5y स्क्वायर इज इक्वल्स टु 1 छ सो 3x स्क्वायर प्लस 5y स्क्वायर इज इक्वल्स टु 300 आयो सो मेरो इक्वेसन चाहिँ यो आइपुग्यो डिस्टेंस बिटवीन फोकी पनि राइटै छ a इज इक्वल्स टु 4 भयो a e इज इक्वल्स टु 4 भयो एउटा a क्यान्सल गरे ठीक छ तपाईँको अर्को एन्सर आयो मेरो कति मिस्टेक छ भने मलाई भन्नु होला है यहाँ यो सच्याउनु पर्छ सो मलाई चाहिँ यो ठिकै जस्तो लाग्यो मैले गरेको होइन सो यो भयो लास्ट क्वेसन छ हाम्रो यहाँ लास्ट क्वेसन भनेको के छ त ल्याटस रेक्टम इज हाफ अफ मेजर एक्सिस भनेको छ ठीक छ ल्याटस रेक्टम के छ हाफ अफ मेजर एक्सिस सो लेट इक्वेसन अफ इलिप्स लेट इक्वेसन अफ इलिप्स बी एक्स स्क्वायर / ए स्क्वायर
प्लस वाई स्क्वायर बाई बी स्क्वायर इज इक्वल्स टू वन छ, यो इक्वेसन वन भयो। त्यसै गरी इक्वेसन अफ इलिप्स यति भेटियो। अब इक्वेसन अफ इलिप्स यति भेटिसकेपछि हामीलाई के दिएको छ, ल्याटस रेक्टम इज इक्वल्स टू वन बाई टू इन्टू मेजर एक्सिस दिएको छ, होइन। सो ल्याटस रेक्टम भनेको के हो, टू बी स्क्वायर बाई ए इज इक्वल्स टू वन बाई टू इन्टू टू ए हो। सो टू बी स्क्वायर इज इक्वल्स टू ए स्क्वायर आइपुग्यो, यो पहिलो रिलेसन भयो, यसलाई टू मान्यो। त्यसै गरी फोकस एट थ्री कमा जिरो छ, सो एई इज इक्वल्स टू थ्री हुन गयो, ठिक छ, एई इज इक्वल्स टू थ्री हुन गयो। सो नाउ बी स्क्वायर इज इक्वल्स टू ए स्क्वायर वान माइनस ई स्क्वायर हुन्छ। सो बी स्क्वायर इज इक्वल्स टू टू बी स्क्वायर, अथवा यसलाई नै बीलाई नै चेन्ज गरौँ, मलाई बी स्क्वायर भनेपछि ए स्क्वायर बाई टू इज इक्वल्स टू, यहाँनिर एउटै त आउने रहेछ, वान माइनस ई स्क्वायर। सो ए स्क्वायर क्यान्सल भयो, वान बाई टू इज इक्वल्स टू वान माइनस ई स्क्वायर। सो ई स्क्वायर भनेपछि वान माइनस वान बाई टू, ईको भ्यालु वान बाई रुट टू आइपुग्यो, ठिक छ। ईको भ्यालु वान बाई रुट टू आइपुग्यो भनेपछि एको भ्यालु कति हुन्छ, थ्री रुट टू हुन्छ। त्यसै गरी बीको भ्यालु कति हुन्छ, अब यहाँनिर हाल्यौँ भने एको भ्यालु, बीको भ्यालु भनेको थ्री नाइन इन्टू टू बाई टू भनेको नाइन हुन्छ, ठिक छ। यो भनेको बी स्क्वायरको भ्यालु चाहिँ नाइन हुने रहेछ भेट्यो। सो यहाँनेरि एक्स स्क्वायर बाई एट्टिन प्लस वाई स्क्वायर बाई नाइन इज इक्वल्स टू वान, अर इक्वेसन भनेको एक्स स्क्वायर प्लस टू वाई स्क्वायर इज इक्वल्स टू एट्टिन आउने रहेछ, ठिक छ। सो यहाँनेरि हाम्रो इलिप्सको क्वेसनहरू पनि सकिन्छ, ठिक छ। सो कतै प्रब्लम भयो अथवा कतै बुझ्नु भएन, तपाईँलाई कतै बुझ्न गाह्रो भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा कमेन्ट गर्नु होला। यहाँ एउटा प्रब्लम भनेको थिएँ मैले, त्यो किताबहरूको एन्सरसँग मिलिरहेको छैन, तर सायद अब प्रोसेस त राइटै छ होला, त्यो हेर्नु एकचोटि। र कतै प्रब्लम भयो बुझ्नु भएन भने कमेन्ट गर्नु। त्यसै गरी आफ्नो क्वेसनहरू चाहिँ तपाईँले नेपाल अनलाइन स्कुलमा पनि पोस्ट गर्न सक्नुहुन्छ, अर हामीलाई 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।